देशलाई समृद्धि बनाउनेपट्टि तपाईँहरू लाग्नुहोस् होइन. अब तपाईँको चाहिँ त्यो होटलको कोठातिर जाने काम चाहिँ बन्द गर्नुहोस्. अब हिजोको दिनमा न थाहा पाउनेसम्म जहाँ जानुभयो जानुभयो, रमाइलो गर्नुभयो, विभिन्न भयो होला, स्विमिङ पनि खेल्नुभयो होला, अब एउटा चाहिँ अभियन्ताहरू भएर एउटा प्यान्टी मात्रै बडा मात्रै लगाएर खेल्नुभयो होला, तपाईँको त्यो पर्सनल लाइफको हामी केही भन्दैनौँ होइन. दुईजना होटलतिर जानुभयो होला, बिहेर खानुभयो होला, रमाइलो गर्नुभयो होला, तर अब चाहिँ नगर्नुहोस् त्यो. त्यो तपाईँहरूबाट के सिक्ने अभियन्ता हाम्रो चाहिँ आउने युथहरूले त कसरी लुटौँ भनेर म त्यसरी उसको पछि लाग्यो भने त मभन्दा अपराधी मान्छे त सायद यो संसारमा कोही पनि नहुँदा क्या होइन. त्यसो हुनाले गर्दाखेरि उहाँहरूले चाहिँ त्योभित्र अलिकति त्यो चाहिँ गतिविधि साह्रै नराम्रो गर्नुभयो. सामाजिक अभियन्ताहरूमा हुनुपर्ने गुण त्यो जोसँग छ होइन, हामीले उसलाई मात्र विश्वास गर्नुपर्ने हुन्छ. अहिले च्याउ जस्तो उम्रेको तपाईँको चाहिँ साथीहरू छन्, मिडियामा बोल्नु पाए हुन्थ्यो भन्ने साथीहरू धेरै छन् होइन. बोलेर कति साथीहरूलाई ठगेको पनि छन् साथीहरूले, अभियन्ता भन्नेहरूले नै होइन. र कतिले तपाईँको लुटिरहेको छ, कसैको तपाईँको चाहिँ आफ्नो तपाईँको चाहिँ जीवनै लुटिरहेको अवस्थाहरू पनि विभिन्न कुराहरू घटनाहरू तपाईँले देखिसक्नु भएको छ. लुकी लुकी होटलको कोठाभित्र तपाईँको चाहिँ छिरेर जे पनि गरिदिने, जे पनि बोलिदिने, बाहिर निस्केर चाहिँ म चाहिँ दुधले नै पुरै नुहाएको, मभन्दा सफा चाहिँ कोही छैन, म चाहिँ सफा, अरू चाहिँ सबै फोहोरी, न तपाईँले खिचेको भिडियोलाई म मन पराउँछु, तपाईँले नखिचेको तपाईँको बाहिरका जति पनि यस्ता अपराधी घटनाहरू हुन्छ यसलाई न म मन पराउँछु होइन. यी सबै आफूले बोलेको चाहिँ सबै राम्रो, उहाँहरूलाई एकदम बधाई छ होइन. दुई दिनको नाटक गरेर चाहिँ तपाईँको चाहिँ यसरी नाटक चाहिँ नदेखाउनु होला होइन. अब बुढेसकालमा फेरि तपाईँको चाहिँ अर्को आउँदैन होला. तपाईँ पनि सामाजिक अभियन्ता, विभिन्न घटना परिघटनाहरूमा तपाईँ आफ्नो अभिव्यक्ति राख्दै आउनुभएको छ. पछिल्लो समय सामाजिक अभियन्ता तारा बरालले उहाँ पनि अभियन्ता, तर पछिल्लो समय उहाँ केही समय विवादित हुनुभयो होइन. र अहिले तत्कालको अवस्थामा उहाँले चाहिँ एकजना पूर्व इआइजीसँग बिहे गर्ने भनेर एउटा सहमति पनि भइरहेको हामीले समाचार मार्फत हामीले थाहा पाएका छौँ. यस विषयमा चाहिँ तपाईँ सामाजिक अभियन्ता भएको नाताले तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? एकदमै राम्रो गर्नुभयो होइन. अब एकल महिला भएर बाँच्नका लागि धेरै गाह्रो हुन्छ, यो समाजले हेर्ने दृष्टिकोण धेरै फरक हुन्छ होइन. उहाँ हिजोको दिनमा तपाईँको चाहिँ एक्लो भएर पनि यो समाजको लागि, यो देशको लागि, अन्यको विरुद्धमा तपाईँको चाहिँ लड्नुभएको एउटा चाहिँ महिला हुनुहुन्छ होइन. त्यस कारणले गर्दाखेरि अझ तपाईँको चाहिँ उहाँको जुन चाहिँ पार्टनर भनौँ, उहाँको तपाईँको चाहिँ जुन होइन, उहाँ पनि एकदमै तपाईँको चाहिँ अपराधी प्रशासन लाइनको यही नै हुनुभएको रहेछ होइन. त्यस कारणले गर्दाखेरि हिजो एउटा मात्रै चक्का थियो, पाङ्रा थियो, अब दुईवटा पाङ्रा भएर चाहिँ एकदम मजाले तपाईँको चाहिँ यो चाहिँ रनिङ एकदम राम्रो होला भन्ने खालको पक्कै पनि आशावादी हामीमा छ होइन. जति पनि हिजोका दिनमा जति पनि उद्धार गर्नुभएको छ, जति सहयोग गर्नुभएको छ, त्यो भन्दाखेरि तपाईँको चाहिँ दुबर पक्कै पनि होला जस्तो पक्कै महसुस हामीलाई भइरहेको छ. त्यसो अर्थ उहाँलाई भन्न चाहन्छु, उहाँहरूलाई एकदम बधाई छ होइन. दुई दिनको नाटक गरेर चाहिँ तपाईँको चाहिँ यसरी नाटक चाहिँ नदेखाउनु होला होइन. अब बुढेसकालमा फेरि तपाईँको चाहिँ अर्को आउँदैन होला होइन. अर्को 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 केटा त फेरि यहीँनिर अलिकति जोड्न चाहेँ कि उहाँले बे गर्नु होइन, कसैसँग एउटा एकल महिलाले एकल पुरुषसँग बे गर्नु कुनै अनौठो कुरा रहेन होइन. तर यहाँ तारा बराले एउटा पब्लिक फिगर अथवा उहाँ चाहिँ सामाजिक अभियन्ता भएको कारणले यहाँनिर कहाँनिर प्रश्न उठिरह्यो भन्दाखेरि, योभन्दा पहिला भनौँ न होइन, उहाँले चाहिँ हामीसँग कुनै पनि सम्बन्ध थिएन भनेर उहाँले जिकिर गर्दै आउनुभएको थियो होइन. तर एकाएक हिजो चाहिँ उहाँले फेरि हामी बिहे गर्दैछौँ भनेर एउटा पेपर नै बाहिर होइन फ्ल्यास गर्नुभयो होइन. त एउटा सामाजिक अभियन्ताले, सामाजिक अभियन्ता भनेको यस्तो मान्छे हो जसले भोलि समाजमा कस्तो रूप लिन्छ भन्ने पहिले निर्धारण गरिसकेको हुन्छ. समाजमा विकृति फैलाउने अथवा समाजलाई समृद्धितिर लाने भन्ने कुरा चाहिँ डिसाइड भइरहेको हुन्छ. तपाईँ पनि सामाजिक अभियन्ता भएको कारणले तपाईँको एक शब्दले समाज भड्किन सक्छ र एक शब्दले समाजमा एउटा पोजिटिभ भाइब्स जान सक्छ. तर उहाँले यो बिहे गर्नुभन्दा अगाडि अलिकति विवादित कुराहरू गर्नुभयो होइन, तपाईँले पनि निहाल्नुभयो होला होइन. कुनै एकजना पत्रकारलाई उहाँले हातपात पनि गर्नुभयो. यो विषयलाई चाहिँ एउटा सामाजिक अभियन्ताले गर्न हुने वा नहुने तपाईँको विश्लेषण के छ? यो जुन चाहिँ तपाईँको उहाँको सम्बन्ध थियो होइन, त्यो सबैलाई अरूलाई थाहा नहोला, एक कोही साथीहरूलाई थाहा थियो होला, मिडियाकर्मी साथी हिजोको दिनमा उहाँले बो आवाज उठाउँदै गर्दाखेरि उहाँको पछि हिँडेकै नै हो होइन. एकजना साथी त पक्का थाहा थियो होइन, उहाँहरू सम्बन्धमा छ थियो भनेर होइन. तिनै कुराहरूलाई कुनै साथीहरूले बाहिर जुन चाहिँ बोल्दै गर्दाखेरि होइन,
उहाँको सम्बन्ध त्यहाँ हुँदै गर्दाखेरि त्यो जुन चाहिँ हात उठाउन उहाँले तपाईँको चाहिँ त्यो झुट बोल्नु चाहिँ एकदम गलत छ होइन। अहिले चाहिँ यहाँनिर उहाँलाई के आरोप लगाइरहनु भएको छ भने उहाँ पीडित महिला उहाँ अभियन्ता जस्तै तपाईँ अभियन्ता तपाईँसँग त धेरै पीडित आउनुहुन्छ होइन, त्यस्तै गरी उहाँ जुन पीडित भनिएका महिला उहाँसँग आउनुभयो होइन, तर उहाँलाई न्याय दिनुभन्दा उहाँ चाहिँ त्यही पीडकसँगै चाहिँ लागेर अहिले अन्त्यमा आएर उहाँसँग चाहिँ लगनगाँठो गाँच्नु हो भन्ने आरोप छ होइन। यसलाई एउटा सामाजिक अभियन्ताले अघि नै मैले भनिसकेँ समाजमा नेगेटिभ र पोजिटिभ कुराहरूको कति चाहिँ होइन प्रभाव पार्छ भन्ने कुरो उहाँले यसो गरिरहँदाखेरि समाजमा कस्तो किसिमको म्यासेज गयो होला तपाईँ कसरी अनुमान गर्नुहुन्छ? एकदमै एउटा जुन उहाँहरूको अहिले सम्बन्ध जुन बाहिर पर्दाभास भएको छ यो कुराहरूलाई अब हेर्दै गर्दाखेरि हामीले चाहिँ के भन्छौँ भने यो राम्रो होस् भनेर जान्छौँ होइन, यो नबिग्रोस्, पहिलेको त बिग्रियो अब नबिग्रोस् भन्छौँ। तर एउटा मिडियाकर्मी भयो, एउटा पुलिस प्रशासन भयो, एउटा तपाईँको सामाजिक हामी क्षेत्रमा काम गरिरहेको साथीहरू भयो होइन, उहाँहरूले चाहिँ यस्तो गतिविधि गर्नु, हामी जस्तो मान्छेहरूले त्यस्तो गतिविधि गर्नु एकदम अपराध हो। जो मान्छे ल उदाहरणको लागि एकजना महिला मसँग तपाईँको चाहिँ मलाई यस्तो पीडा भयो, मेरो चाहिँ घरमा म चाहिँ मैले हिंसामा परेँ, मेरो श्रीमानले नराम्रो गर्यो, यहाँ आउँ गऱ्यो भनेर मसँग आउनुभयो होइन, र मैले चाहिँ उसको स्वार्थ कसरी लुटौँ भनेर म त्यसरी उसको पछि लागेँ भन्दा मभन्दा अपराधिक मान्छे त सायद यो संसारमा कोही पनि नहुँदा क्या होइन। त्यसो हुनाले गर्दाखेरि उहाँहरूले चाहिँ त्यो भित्र अलिकति त्यो चाहिँ गतिविधि साह्रै नराम्रो गर्नुभयो। एउटा त्यो हुँदै गर्दाखेरि अब हामीले सामाजिक अभियन्ता साथीहरू जति पनि हुनुहुन्छ, अन्यको विरुद्धमा बोल्ने साथीहरू हुनुहुन्छ होइन, उहाँहरूको छेउमा जानु पनि डर मर्दो भइसक्यो क्या, अलिकति अविश्वास बढ्यो नि होइन। हिजो कुनै पनि सामाजिक अभियन्तामाथि आँखा चिम्लेर विश्वास गरेर उहाँले मलाई न्याय दिलाउँछ भन्ने आशा राख्नुहुन्छ, अहिले त्यसमा अलिकति आशा डगमगाएको जस्तो देखियो नि होइन, त्यहीबाट त्यहीबाट नै खोसियो क्या, त्यो कुराहरू चाहिँ खोसियो नि त। एउटा एउटा नारीले एउटा चाहे पुरुष होस् चाहे महिला होस् उहाँ यति विश्वासको साथमा तपाईँको म अब चाहिँ 100% मैले यहाँ पाएँ भनेर त्यो ठाउँमा आउँदै गर्दाखेरि त्यही नै तपाईँको अभियन्ता साथीहरूले नै तपाईँको ती कुराहरूलाई खोसिदिन्छ भने अब त्यसलाई त्यो तपाईँको चाहिँ सिसा फुटेको जस्तो फुटाइदिन्छ भने त्योभन्दा दुर्भाग्य त केही पनि हुन सक्दैन होइन। त्यस कारण यस्तो कामहरू बन्द गर्नुपर्छ, कि त तपाईँको सामाजिक अभियन्ताको ट्र्याक लाग्नु भएन होइन, यति होइन भने इमान्दार तरिकाले काम गर्नु पऱ्यो क्या, हो कि भने इमान्दार तरिकाले काम गर्नु पऱ्यो, भाइरल हुनुको लागि जेब पेटी गरिदिने होइन, लुकै लुकै होटलको कोठाभित्र तपाईँको छिरेर जेब पनि गरिदिने, जेब पनि बोलिदिने, बाहिर निस्केर चाहिँ म चाहिँ दुधले नै पुरै नुहाएको, मभन्दा सफा चाहिँ कोही छैन, म चाहिँ सफा, अरू चाहिँ सबै फोहोरी, न तपाईँले खिचेको भिडियोलाई म मन पराउँछु, तपाईँले नखिचेको तपाईँको बाहिरका जति पनि यस्ता अपराधी घटनाहरू हुन्छ यसलाई न म मन पराउँछु होइन, यी सबै आफूले बोलेको चाहिँ सबै राम्रो अनि अरूले बोलेको खिचेको सबै नराम्रो भन्ने खालको जुन खालको अहिलेको अज्ञाता साथीहरूमा देखियो होइन। अब त्यो जब तपाईँको यस्तो सत्य झुटो कहिले पनि टिक्दैन होइन, सत्य कहिले पनि झुक्दैन भने जस्तै अहिले हामीले हेर्दाखेरि तारा बरालको पनि हामीले चाहिँ ठ्याक्कै त्यस्तै नै देख्यौँ होइन, तर अब आउने दिनहरूमा त्यस्तो नगर्नुहोस्। अब एउटा चाहिँ घरजन जोडिसक्नु भएको छ, अब तपाईँको चाहिँ यसलाई छुटाउने फुटाउने खालको तपाईँको बाटोमा नहिन्नुहोस् होइन, बरु तपाईँको एउटा पार्टीतिर तपाईँ पार्टी खोल्नुहोस् दुईजना लागेर होइन, कि त एउटा पार्टीतिर तपाईँको चाहिँ प्रवेश गर्नुहोस् होइन, त्यस पछाडिबाट तपाईँको चाहिँ देशलाई समृद्धि बनाउनेपट्टि तपाईँहरू लाग्नुहोस् होइन, अब तपाईँको चाहिँ त्यो होटलको कोठातिर जाने कामहरू चाहिँ बन्द गर्नुहोस्। अब हिजोको दिनमा न थाहा पाउनेसम्म जहाँ जानुभयो जानुभयो, रमाइलो गर्नुभयो, विभिन्न भयो होला, स्विमिङ पनि खेल्नुभयो होला, अब एउटा चाहिँ अभियन्ताहरू भएर एउटा प्यान्टी मात्रै बडा मात्रै लगाएर खेल्नुभयो होला, तपाईँको त्यो पर्सनल लाइफको हामी केही भन्दैनौँ होइन, दुईजना होटलतिर जानुभयो होला, बिहेर खानुभयो होला, रमाइलो गर्नुभयो होला, तर अब चाहिँ नगर्नुहोस् त्यो। त्यो तपाईँहरूबाट के सिक्ने अभियन्ता हाम्रो चाहिँ आउने युथहरूले, हामीले त प्रत्येक जे काम गर्दैछौँ नि तपाईँको चाहिँ हामीले गरेको कामबाट हाम्रो अब आउने युथहरूले सिक्नुपर्छ, हामीले गरेको जस्तै गर्नुपर्छ, राम्रो बाटो हामीले हिँडाउनुपर्छ भने हामी त्यो बाटोमा हिँड्ने हो नि त। अनि हामीले तपाईँ गलत बाटोमा गयौँ भने अहिले अहिले आउने युथहरूले के सिक्ने, सिक्ने केही हुन्छ, केही पनि सिक्दैन। त्यसरी गयो भने त सबभन्दा प्यारो त घरमा बुढा होस् कि बुढी होस् कि बच्चा होस् कि जोसुकी होस् होटलको कोठा नै मजा हुने रहेछ भनेर सबै युथहरू त त्यताबाट लाग्दिन्छन्, अनि यत्रोको भन्दा देश बन्छ होइन। त्यस कारणले गर्दाखेरि राम्रो बाटोमा लाग्नुपर्छ र लाग्नुहोस् म त्यो भन्न चाहन्छु उहाँ दुवैजनालाई। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ, जाँदा जाँदै मैले तपाईँले सोध्न छुटिएका तर तपाईँले भन्न मनमा लागेका कुरा, तपाईँ सामाजिक अभियन्ता भएको कारणले अहिले जुन तपाईँहरूमाथि अविश्वासको
स्थिति सिर्जना भएको छ त्यसलाई चिर्नका लागि आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ पहिलो कुरा त मिडियामा आएर यसरी दुई शब्द बजा चिच्चाएर कराएर मयु भनेर बोलेर मात्रै हुँदैन हैन त्यो मात्र त्यसलाई तपाईको विश्वास गर्न सकिँदैन सबैभन्दा सामाजिक अभियन्ता हुमा हुनुपर्ने गुण त्यो जोसँग छ हैन हामीले उलाई मात्र विश्वास गर्नुपर्ने हुन्छ अहिले च्याउ जस्तो उम्रेको तपाईको चाहिँ साथीहरू छन् मिडियामा बोल्नु पाए हुन्थ्यो भन्ने साथीहरू धेरै छन् हैन बोलेर कति साथीहरूलाई ठगेको पनि छन् साथीहरूले अभियन्ता भन्नेहरूले नै हैन र कतिले तपाईको लुटिरा कसैको तपाईको चाहिँ आफ्नो तपाईको चाहिँ जीवनै लुटिराको अवस्थाहरु पनि विभिन्न कुराहरु घटनाहरु तपाईले देखिसक्नु भएको छ त्यसकारण गर्दाखेरि सबैलाई म भन्न चाहन्छु कि तपाईलाई जो मान्छे विश्वास लाग्छ लास्टमा त्यही मान्छे घातक भइदिएर पनि आइरहेको अभियन्ताहरु छन् त्यसकारण गर्दाखेरि तपाईहरुले मान्छे चिनेर मात्रै तपाईहरुको पीडा पनि शेयर गर्नु होला म त्यो भन्न चाहन्छु किन तपाईहरुले प्रत्यक्ष देखिसक्नु भएको छ जसले औषधि लाउने ठाउँमा लाइदिन्छ कि भन्ने त्यो ठाउँमा पुग्दै गर्दाखेरि त्यसले नै विष लगाइदिएको अवस्था पनि तपाई हामीले देखेको छौ त्यो भएर तपाईहरु सबैजना मान्छे चिनेर मात्रै उहाँहरुको पछि लाग्नु मिडिया चाहे तपाईको चाहिँ अभियन्ता चाहे नेता चाहे बिजनेसम्यान जोसुकै होस् के अहिलेको फटा मात्र यो संसारमा छ सत्य भनेको छैन हैन त्यसकारण गर्दाखेरि एकदम मान्छे चाहिँ चिन्नु पर्छ र चिन्नुस् भन्ने भन्न चाहन्छु सर हस यो समय र संवादको लागि तपाईलाई धेरै धन्यवाद धन्यवाद